नमस्कार। कार्यक्रम उठौँ समृद्धिका लागिमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म प्रस्तुता पुष्पा पोखरेल। आजको कार्यक्रममा हामीले देश विकास गर्नको लागि भन्दै जनताका सपना साकार पार्नको लागि भन्दै अहिले स्थानीय सरकार, प्रदेश सरकार, गाउँपालिका, नगरपालिकाहरू गठन भइरहेको छ। विभिन्न किसिमका योजनाहरू ल्याइन्छ, संविधानका ठेलीहरूमा विभिन्न बुँदाहरू राखिन्छ, तर जनताको जीवनस्तर जहाँको त्यही हुन्छ। एउटा गरिबी र पछौटेपनबाट राजनीति सुरु गरेका व्यक्तिहरू देशको सत्तामा पुग्छन्, राजनीतिक नेतृत्व गर्नसम्म पुग्छन्, तर जनताको जीवनस्तर भने जहाँको त्यही पुग्छ। त्यही नेतालाई नेतृत्व तहमा पुर्याउनको लागि पसिना छुवाउने, दुःख कष्ट र सङ्घर्ष गर्ने नेताहरू जसरी त्यो ठाउँमा पुग्छन् ती जनताहरूको जीवनस्तर माथि उक्लिन पनि सकेको छैन। विशेष गरी तराई क्षेत्रलाई हेर्ने हो भने तराईका जनता अझै पनि गरिबी र विपन्नताले लपेटिरहेका छन्। यस्तो अवस्थामा तराई क्षेत्रबाटै तराईको पुनरुत्थान गर्नको लागि, तराईका जनताको जीवनस्तर माथि उकास्नको लागि, उनीहरूलाई सेवा सुविधा दिनको लागि भन्दै नेतृत्व गरेका तराई क्षेत्रबाट राजनीति सुरु गरेका राजनीतिक दलहरूको जीवनस्तर निकै परिवर्तन भयो। उनीहरूले सत्तामा आउँदा पनि विभिन्न मन्त्रीदेखि लिएर सत्ताको नेतृत्व गरिसकेको अवस्था छ, तर त्यही क्षेत्रका जनताको जीवनस्तर भने माथि उठ्न सकिरहेको छैन। जनता अहिले पनि दुःख कष्ट गरिरहेका छन्। बिहान के खाने, बेलुका के खाने समस्याले पिरोलिरहन्छ तराईका जनताहरूलाई। एक दिन काम नगरे उनीहरूको खाने रोजीरोटीको बाटो हुँदैन। तर पनि नेतृत्वमा रहेका व्यक्तिहरूको, नेतृत्व गर्ने राजनीतिक दलहरूको यस विषयमा ध्यान जान सकेको छैन। आज हामीले आखिर यो विषयमा ध्यान जान नसक्नुमा कसको कमजोरी हो? स्वयं सर्वसाधारण आम नागरिकले नै सही व्यक्तिलाई चयन गरेर नेतृत्व तहमा पठाउन नसकेका हुन्, अथवा नेतृत्वमा पुगिसकेपछि जुन अपेक्षा र जुन चाहना लिएर उनीहरू सत्तामा पुगेका थिए, जुन जनताका सपना देखेर उनीहरूले दुःख कष्टका साथ नेतृत्व तहमा पुर्याएका थिए, ती जनताका सपना पसिनालाई नेतृत्वमा पुगिसकेपछि बिर्सेका हुन् त। आखिर कहाँ के कमजोरी भयो र के कुरालाई सुधार गर्न सकियो भने यी कुराहरूबाट हामीले मुक्ति पाउन सक्छौँ। आज हामी यो विषयमा कुरा गर्नेछौँ। विशेष गरी गरिबी र पछौटेपनबाट जनतालाई माथि उठाउने लक्ष्यसहित सुरु गरिएका विकास निर्माणका कामहरू कहाँ पुगे, हामी यो विषयमा पनि जोडिनेछौँ। यो विषयमा कुरा गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष लाइभमा हुनुहुन्छ राजनीतिक विश्लेषक ओम प्रसाद सराफ। विश्लेषकज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर, अब विशेष गरी राजनीतिक दलहरू जसले नेतृत्व गरिरहनु भएको छ, तराईको मुहार फेर्नको लागि, तराईका जनताहरूलाई गरिबी पछौटेपन जस्ता समस्याबाट उन्मुक्ति दिनको लागि भन्दै जनताले दुःख कष्ट गरेर नेतृत्व तहमा पुर्याए, तर नेताहरू चाहिँ त्यो नेतृत्व तहमा पुगिसकेपछि गरिबी पछौटेपन छोडेर सम्पन्न हुँदै गए। जनताको जीवनस्तर जिउका तिउँ रह्यो। समस्या कहाँनिर अल्झियो? निश्चित रूपमा जुन खास गरी म तराई मधेसमा आधारित रहेर म कुरा गर्छु, सबभन्दा पहिला त्यहाँ नाम करेक्सन गर्न जरुरी छ। ओम प्रकाश सराफ मेरो नाम पर्यो। म वीरगञ्जबाट एउटा सामाजिक कार्यकर्ताको रूपमा काम गरिरहेको छु। निश्चित रूपमा जुन किसिमको नेपालमा पटक पटक व्यवस्था परिवर्तनहरू भयो, पटक पटक जनआन्दोलन भयो, मधेस विद्रोह भयो, त्यो सबै चाहिँ विद्रोहहरूको, सबै आन्दोलनहरूको, ती आन्दोलनमा भएका सबै शहादतहरूको चाहिँ मुख्य उद्देश्य चाहिँ हाम्रो समाजको आर्थिक सामाजिक रूपान्तरण, राजनीतिक अधिकारको विकेन्द्रीकरण र समानता, यो मेजर यो 4-5 वटा एजेन्डाको लागि चाहिँ विभिन्न किसिमको चाहिँ विद्रोहहरू भयो, व्यवस्था परिवर्तनहरू भयो। तर व्यवस्था परिवर्तन भए तापनि, ती आन्दोलनहरू सफल भए तापनि, ती व्यवस्था परिवर्तित व्यवस्थामा चाहिँ नेतृत्व गर्ने चाहिँ निश्चित रूपमा चाहिँ पहिला ती चाहिँ परिवर्तनकारी शक्ति थिए, तर ती परिवर्तनकारी शक्ति
चाहिँ आन्दोलनहरू सफल भइसकेपछि उनीहरू त्यो ठाउँमा पुगिसक्दा उनीहरू नै फेरि शासक भए, उनीहरू जनमैत्री भएन। जुन व्यवस्था चाहिँ परिवर्तन गरेर ल्याइयो, जुन कारणले ल्याइयो, त्यो कारणहरूको पुनरावृत्ति चाहिँ श्रृङ्खलाबद्ध रूपमा चाहिँ हुँदै गयो। त्यस कारणले चाहिँ शासन व्यवस्थाको जुन एउटा नियत छ त्यसमा चाहिँ रूपान्तरण हुन सकेन, त्यो रूपान्तरित हुन सकेन। त्यसको फलस्वरूप जुन भुइँ तहका आम जनता छन् ती परिवर्तित व्यवस्थाको चाहिँ अनुभूति प्राप्त गर्न सकेन। निश्चित रूपमा ती व्यक्तिहरू जसले चाहिँ आम जनतालाई आर्थिक सामाजिक सशक्तिकरणको सपना दिखाए, विभिन्न किसिमको चाहिँ समावेशीदेखि लिएर चाहिँ अवसरको कुराहरू गरे, तर त्यसको लाभ चाहिँ तिनीहरूले बढी उठाए, तिनीहरू नै त्यसको अधिकतम चाहिँ सदुपयोग गरे। तर ती भुइँ सतहमा रहेका जसले हामी आम जनता भन्छौँ, आम नागरिक भन्छौँ, त्यसले त्यसको अनुभूति चाहिँ प्राप्त गर्न सकेन। त्यस कारणले गर्दाखेरि अहिले जुन एउटा सम्पूर्ण चाहिँ राजनीतिक व्यवस्थामा नै चाहिँ जनताहरू आक्रोशित भएको छ, निराश भएको छ, त्यसलाई चाहिँ चिर्न एकदमै अहिले जरुरी छ। त्यो चाहिँ अहिले चाहिँ बदलितो जुन संहिता सहितको गणतन्त्र जुन अहिले व्यवस्था जुन आएको छ, यसमा चाहिँ अझै चाहिँ धेरै किसिमको जुन त्रुटिहरू छ, जुन नागरिकको अधिकारको कुराहरू छ, समानताको कुराहरू छ, त्यस्तै तपाईँको अवैज्ञानिक रूपले चाहिँ गरिएको जुन चाहिँ प्रदेशको संरचनाको कुरा छ, त्यस्तै चाहिँ अहिले पनि तपाईँको केन्द्रले चाहिँ प्रदेशहरूलाई एउटा डमीको रूपमा मात्रै बनाएको छ। चाहिँ प्रदेशहरूलाई त्यस्तो किसिमको चाहिँ नीति निर्माणदेखि लिएर त्यस्तो किसिमको ठोस काम गर्ने चाहिँ अधिकारहरू प्रत्यारोपण गरेको छैन। संविधानमा नै त्यस्तो किसिमको धेरै किसिमको त्रुटिहरू छ। त्यस कारणले गर्दा पनि प्रदेश सरकारले आफ्नो चाहेर पनि धेरै काम गर्न सकेको छैन र प्रदेश सरकारमा रहेकाहरू जति आफ्नो क्षमता छ, स्रोत छ, साधन छ, जति अधिकार छ, त्यो पनि चाहिँ सदुपयोग गर्न सकेको छैन, त्यो पनि चाहिँ अधिकतम चाहिँ जनतामा लग्न सकेको छैन। त्यस कारणले गर्दा अहिले व्यापक एउटा बहसको विषय हुन सक्छ कि परिवर्तित नयाँ व्यवस्थामा जनताले त्यसको लाभ कसरी उठाउने, जनतालाई त्यसको अनुभूति प्रत्याभूति कसरी दिने, ती महान शहीद आत्माहरूको सपना कसरी साकार गर्ने, बडा ठुलो एउटा बहसको विषय अहिले बनेको छ। हजुर, अब जसरी तपाईले भने जस्तै जुन किसिमको समस्याहरू बढिरहेको छ, धेरै बलिदानपछि भइसक्यो, समानताका लागि विद्रोहहरू पनि भए र सत्तामा पुगिसकेपछि त्यो कुराहरू बिर्सिए भनिरहँदा सायद जनताले नै त्यो व्यक्तिलाई चुनेर सत्तामा पठाउने बेलामा, नेतृत्वमा पठाउने बेलामा गलत व्यक्तिलाई चयन गरे कि? त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हो, किनभने हामी त जनप्रतिनिधि चाहिँ जसरी हामी जीवनको हाम्रो भविष्यको सबभन्दा महत्त्वपूर्ण हाम्रो दिशा दशा भविष्य तय गर्ने आफ्नो हात त्यो कालो जुन हामी रेखा लगाउँछौँ निर्वाचन चाहिँ मतदान गर्ने बेलामा, त्यो चाहिँ त्यो रेखा मात्रै होइन, त्यो हाम्रो भविष्यको रेखा हुन्छ र त्यो चाहिँ अधिकार प्रयोग गर्दा चाहिँ हामी क्षणिक स्वार्थमा पर्ने, खास गरी तपाईँको अहिलेको हाम्रो जुन दुई छाक चाहिँ टार्न चाहिँ धौधौ परेको चाहिँ समुदायहरू, खास गरी चाहिँ जहाँ बढी विपन्नता छ, गरिबी छ, त्यो ठाउँहरूमा चाहिँ क्षणिक चाहिँ आफ्नो मतहरू 500-1000 रुपियाँमा चाहिँ बिक्री गर्ने, त्यस्ता चाहिँ अन्य पनि समुदायहरूमा र अन्य चाहिँ ठाउँहरूमा पनि छ। तर त्यो सब कारणले गर्दा, क्षणिक स्वार्थको कारणले गर्दा हामी गलत प्रतिनिधि चुन्दाखेरि चाहिँ निश्चित रूपमा त्यसको चाहिँ प्रभाव अहिले चाहिँ पडिराखेको छ। हामी कस्तोलाई चुन्दैछौँ, त्यसले चाहिँ हाम्रो कुन तरिकाको नीति निर्माण गर्छ, त्यो चाहिँ नेतृत्वको र त्यो चाहिँ उम्मेदवारको चाहिँ अहिलेसम्मको चरित्र र ब्याकग्राउन्डले निर्धारण गर्ने कुरा हो। तर त्यो कुराहरू हामी त्यसको समाजमा भएको लगानीलाई हामी हेर्दैनौँ, त्यसले समाजको लागि गरेको तपस्यालाई हेर्दैनौँ, त्यसको क्षमतालाई हेर्दैनौँ। हामी चाहिँ निर्वाचनमा चाहिँ क्षणिक स्वार्थलाई हेर्छौँ। हामी कतिपय व्यक्तिहरू हेर्छु कि तपाईँको जिन्दगीभरि चाहिँ सबै सुविधा भोगेको हुन्छ, तस्करी गरेको हुन्छ, ठेक्कापट्टा गरेको हुन्छ, समाजमा केही लगानी गरेको हुँदैन, तपाईँको माफियाको किसिमले काम गरेको हुन्छ। तर त्यस्ता व्यक्तिलाई पनि धेरै मतले चाहिँ जिताइएको
र जीवनभरि आफ्नो राजनीतिक सङ्घर्ष गरेर आफ्नो जवानीलाई कुर्बान गरेको व्यक्तिहरू चाहिँ हारेको प्र्याक्टिसहरू हामी हेरिराखेका छौँ। त्यहीनिर हाम्रो सबभन्दा चाहिँ समस्याको मूल जड त्यही हो। त्यही चाहिँ निर्वाचन सिस्टमदेखि नै, निर्वाचनको बेलादेखि नै हामी चिन्तन मनन गर्दै गयो भने हामी निश्चित रूपमा एउटा जुन हाम्रो जुन सपना छ, ती शहीदहरूले बोकेको सपनालाई हामी साकार गर्न सक्छौँ। अहिले त्यस कारणले हाम्रो देशको, हाम्रो समाजको दुर्दशा चाहिँ यस्तो भएको छ कि हामी चाहिँ नेतृत्व चयन गर्दाखेरि, जनप्रतिनिधि चयन गर्दाखेरि चाहिँ हामी त्यो कुराहरू चाहिँ हामी सोचेनौँ र त्यसको भनाइ के छ कि हामी अम्बा रोपेपछि हामी आँपको फल चाहिँ आश गर्नु हुँदैन, त्यही अहिले भइराखेको छ। त्यस्तै किसिमको हामी अहिले पीडामा, समस्यामा चाहिँ बल्झिरहेका छौँ। हजुर, अब यो कुरा गरिरहँदा हरेकचोटि निर्वाचन हुने प्रक्रियामा त्यही व्यक्तिले जब सत्तामा पुग्छ आफ्नै पीडा, आफ्नै कुराहरू समाधान गर्न नसकिरहेको अवस्थामा आफू कुन किसिमबाट आएको थिएँ र मेरो पहिलो उद्देश्य के हो भन्ने कुरा बिर्सिरहेको अवस्थामा बारम्बार रूपमा त्यो अब जनताले जसरी भोट दिएर निर्वाचित गर्ने प्रक्रिया छ त्यो कुरालाई विराम लाउन सकियो र योग्य उम्मेदवारहरूलाई हामीले सत्तामा र नेतृत्व तहमा नेतृत्व गराउन सक्यौँ भने के तराईका ती गरिबी पछौटेपनबाट गुज्रिरहेका जनताको मुहार फेरिन सक्ला? निश्चित रूपमा हाम्रो जनप्रतिनिधि, हाम्रो नेता चाहिँ हाम्रो नेतृत्व तह नै देश र समाजको चाहिँ दशा र दिशा परिवर्तन गर्न सक्ने क्षमता र उहाँहरूमा कानुनी अधिकार हुन्छ। हामी कस्तोलाई चुन्दैछौँ र उहाँ चाहिँ सम्बन्धित ठाउँमा कस्तो किसिमको नीति निर्माण गर्दैछ, चाहिँ सम्बन्धित ठाउँमा कस्तो किसिमको एडभोकेसी गर्दैछ, त्यसले चाहिँ धेरै चाहिँ प्रभाव पार्छ। र अर्को कुरो के छ कि हाम्रो मूल जड संवैधानिक समस्याहरू र संवैधानिक जटिलताहरू पनि छ। जुन हाम्रो विकेन्द्रीकृत चाहिँ जुन अहिले शासन व्यवस्थाको हामी जुन परिकल्पना गरेर प्र्याक्टिस पनि गरिरहेका छौँ, त्यसमा चाहिँ प्रदेश सरकारहरूलाई अहिले पनि विभिन्न किसिमको चाहिँ आफ्नो अधिकारबाट चाहिँ वञ्चित गरिएको अवस्था छ। केन्द्रको असहयोग रहेको छ। खास गरी प्रदेश नम्बर 2 को कुरा गर्दा चाहिँ तपाईँ हरेक फोरममा मुख्यमन्त्री लगायतका प्रदेश सरकारका चाहिँ व्यक्तित्वहरूको अभिव्यक्तिहरू चाहिँ सुन्न सक्नुहुन्छ र त्यो चाहिँ डकुमेन्टको रूपमा पनि हामी हेर्छौँ। अहिले पनि तपाईँको बजेटमा चाहिँ विभेद गरिएको छ। त्यस कारणले गर्दा केन्द्रले पनि आफ्नो हात खुला गर्नुपर्छ र जुन हामी अहिले डमी संहितामा भनिरहेका छौँ, यसलाई अर्थपूर्ण संहितामा हामी रूपान्तरण गर्न सकियो भने निश्चित रूपमा प्रदेशहरूले, सातै प्रदेश जुन छ त्यसले के गर्छ कि आफ्नो माटो सुहाउँदो तपाईँको नीति बनाउन सक्छ। त्यहाँको जनता मैत्री उसले कार्यक्रम ल्याउन सक्छ र त्यस्तो किसिमको के हुन्छ कि त्यहाँको भाषा, संस्कृति, शिक्षा, कृषि लगायतको सबै नीतिहरू निर्माण गर्न सक्छ। र अर्को कुरो के म भनिराखेको छु कि राजनीतिक दलहरूको विधानमा पनि र निर्वाचन प्रक्रियामा पनि चाहिँ व्यापक चाहिँ सुदृढीकरण को आवश्यकता छ, संशोधनको आवश्यकता छ। हामी चाहिँ समतामूलक समाजको हामी परिकल्पना गरिरहेका छौँ, तर अहिले नै हेर्नुहोस् तपाईँको अहिलेको सङ्घ सरकारको तपाईँको मन्त्रीमण्डलमा कति प्रतिशत महिला छ, कति प्रतिशत तपाईँको दलित छ, कति प्रतिशत सीमान्तकृत समुदायले त्यसमा चाहिँ स्पेस पाएको छ नीति निर्माणमा चाहिँ पुग्ने, त्यहाँ चाहिँ आफ्नो कुराहरू राख्ने, त्यो छैन। त्यस्तै प्रदेश सरकारहरूमा त्यस्तै छ। हाम्रो प्रदेश नम्बर 2 कै कुरा गरौँ, यसको क्याबिनेटमा चाहिँ एउटा पनि महिला छैन। त्यस कारणले गर्दा हामी के भनिरहेका छौँ कि तपाईको यो निर्वाचन प्रक्रिया, सरकार गठन, त्यस्तै तपाईको राजनीतिक दलहरूको विधानमै यो सब कुराहरूको सुनिश्चितता हुनुपर्छ। हामी त यो पनि भनिरहेका छौँ कि हामी कम से कम युवाहरू तपाईको आन्दोलनमा अग्रसर भए, युवाहरू बढी शहादत दियो, युवाहरू चाहिँ बढी त्यही आन्दोलनदेखि लिएर राजनीतिक कार्यक्रमदेखि लिएर सबैमा यसको ठुलो योगदान हुन्छ। राजनीतिक दलहरूको विधानमै युवाहरूलाई 40% कमसेकम रिजर्भेसन हुनुपर्छ प्रत्येक नेतृत्व तहमा। तर त्यो कुराहरू चाहिँ भइराखेको हुँदैन। कति दिनसम्म चाहिँ कुन जुगसम्म युवाहरू मात्रै युवा सङ्गठनमा बसेर काम गर्ने? त्यो नीति निर्माण तहमा पुग्ने कि नपुग्ने,
पार्टीको केन्द्रीय कमिटीमा पुग्ने कि नपुग्ने, मन्त्रीमण्डलमा पुग्ने कि नपुग्ने, त्यस्तै दलितको सवालको कुरा गरिरहेको छु, महिलाको सवालको कुरा गरिरहेको छु। जति पनि हामी कानुनी कुराहरू गरिरहेका छौँ तर व्यवहारमा त्यो कुराहरू लागू भएको छैन। महिलाहरू त्यस्तै तपाईँको सबै पार्टीमा त्यस्तै जुन कानुनमा छ त्यो अनुसारको स्पेस पाएको छैन, सङ्ख्या पाएको छैन। पाए पनि तपाईँको जुन कोर जसको लगानी छ त्यसले पाएको छैन, जसमा क्षमता छ त्यसले पाएको छैन, जुन नेताको नजिक छ त्यसले पाएको छ, तपाईँको आफ्नो घर परिवारको मान्छेले पाएको छ, त्यसको नातागोताले पाएको छ। तर सार्थक जुन ग्रास रुटमा काम गरिराखेको छ उनीहरूले चाहिँ त्यो पाउन सकेको छैन। त्यस कारणले गर्दाखेरि पनि चाहिँ बदलिदो परिस्थितिमा, बदलिदो व्यवस्थामा पनि तपाईँको आम जनता, ती गरिब दलित विपन्नहरू त्यसको चाहिँ अनुभूति प्राप्त गर्न सकेको छैन र त्यसले अवसरबाट त्यसलाई वञ्चित गरिएको छ। दलितको कोटामा तपाईँको त्यही हुने खाले दलितले चाहिँ त्यसको अवसर पाएको छ, महिलाहरूमा त्यस्तै पाएको छ। तपाईँको डाइभर्सिटीको हामी कुरा गरिरहेका छैनौँ। महिलाहरूलाई आरक्षण छ तर महिलाहरूमा पनि विविधता छ नि। मधेसी महिलाको छुट्टै समस्या छ, दलित महिलाको छुट्टै समस्या छ, मुस्लिम महिलाको छुट्टै समस्या छ। त्यसमा चाहिँ स्पेसिफिकेसनको आवश्यकता छ, त्यो डाइभर्सिटीलाई एक्सेप्टेसनको चाहिँ आवश्यकता छ। त्यस्तै तपाईँको महिलाहरूमा, दलितहरूमा, युवाहरूमा त्यो सबै जबसम्म हामी सार्थक सहभागिता गराउन सक्दैनौँ तबसम्म चाहिँ हामीले जुन सपना देखिराखेका छौँ त्यो चाहिँ पुरा हुन सक्दैन। हजुर, अब यो भनिरहँदा कतिपय अवस्थामा तराई मधेसको विकास र तराई मधेसको उत्थान गर्नको लागि राजनीति गर्नेहरू, नेतृत्व तहमा रहनेहरूले बढी तराई मधेस भन्दा पनि भारतप्रति झुकाव भएको कारणले गर्दाखेरि पनि तराई मधेसका समस्या जिउका तिउँ रहे भनेर भन्दा कति सान्दर्भिक हुन सक्छ? तपाईँको यो कुराबाट चाहिँ एउटा मनोविज्ञान चाहिँ बनेको छ तर त्यो मनोविज्ञान चाहिँ चिर्ने काम तपाईँहरू जस्तो राष्ट्रिय सञ्चार माध्यमले गर्न जरुरी छ। तराई मधेसको जनताको कुरा गर्नुहुन्छ भने यो कुरा मलाई अहिले भनिराख्नु पर्दैन कि तराई मधेसतिरको जुन भूभाग छ, जुन सीमा छ त्यसको रक्षा तराई मधेसको जनताले गरिराखेको छ। तराई मधेसको जनताको लागि पहिला नेपाल प्यारो छ र नेपाल र दोस्रोमा चाहिँ छिमेकी देशको कुरा गर्नुपर्दा मात्रै भारतको कुरा आउँछ। तर राष्ट्रियताको सवालमा पहिला ती सम्पूर्ण तराई मधेसमा बस्ने जनताहरू खाँटी तपाईँको नेपाली छ। यो कुरा चाहिँ सबैलाई बुझ्न र बुझाउन जरुरी छ। किनभने तपाईँको इतिहास पल्टाएर हेर्नुहोस् कि हामी चाहिँ कुनै पनि तरिकाबाट चाहिँ भारतीय उपनिवेशलाई, भारतीय विस्तारवादलाई चाहिँ हामी एक्सेप्ट गरेका छैनौँ। चाहे त्यो राष्ट्र लेभलको कुराहरू होस्, चाहे सन्धि सम्झौताको कुराहरू होस्, त्यसमा चाहिँ कतै कुनै एङ्गलबाट चाहिँ तराई मधेसको जनताको अथवा नेताको त्यस्तो कुनै देशद्रोही अथवा भारतीय समर्पणवादको कुरामा कतै संलग्नताहरू छैन। त्यो सबै गर्ने त्यो खाँटी राष्ट्रवादी तपाईँको अहिलेसम्मका मुख्य दलका ठुलो नेताहरू नै हुन्। त्यस कारणले गर्दा तराई मधेसको जनता अब सीमा चाहिँ जुन 1600 किलोमिटरको यहाँ टाँसिएको कारणले चाहिँ त्यस्तो किसिमको एउटा मनोविज्ञान सृजना भएको छ। हाम्रो वेशभूषा, रहन सहन, संस्कृति, छालाको रङ त्यस्तो भएको कारणले तराई मधेसको जनतालाई त्यस्तो किसिमले दाज्ने गरिन्छ। तर चाहिँ त्यस्तो किसिमको चाहिँ समानताहरू चाहिँ भारतीय संस्कृतिसँग हुँदाहुँदै पनि, किनभने तपाईँको भूगोल हेर्नुहुन्छ भने सेम छ। भूगोल सेम भइसकेपछि तपाईँको रीतिरिवाज, विभिन्न कुराहरू चाहिँ मिल्ने स्वाभाविक कुरा हो। तर राष्ट्रियताको सवालमा पहिला हाम्रो लागि चाहिँ नेपाल आमा हाम्रो पहिलो प्राथमिकतामा छ र निश्चित रूपमा सबभन्दा नजिक छ। खुला सीमा छ, रोटीबेटीको सम्बन्ध छ, व्यापारिक सम्बन्ध छ, धार्मिक सम्बन्ध छ। त्यस कारणले गर्दाखेरि जब अन्तर्राष्ट्रिय सम्बन्धको कुरा आउँछ त्यहाँ चाहिँ निश्चित रूपमा भारतप्रति चाहिँ झुकाव देख्नु स्वाभाविक हो र त्यो भारतप्रति झुकाव मात्र तराई मधेसको जनताको मात्र नभएर तपाईँको चाहिँ राष्ट्रव्यापी नै यो चाहिँ एउटा आवश्यकता पनि छ र राष्ट्रव्यापी नै यस्तो परम्परा पनि चल्दै आएको छ। किनभने तपाईँको राजनीतिक पनि सम्बन्धको कुरा गर्नुहुन्छ भने अहिलेसम्म माओवादीको शान्ति सम्झौतादेखि लिएर तपाईँको विभिन्न किसिमको जनआन्दोलनदेखि लिएर 2007 को चाहिँ आन्दोलनदेखिको सबै कुराहरू यदि हेर्नुहुन्छ भने नेपाल सरकारका नेतृत्व गरिरहेका त्यो दलहरू पनि तपाईँको इन्डियाकै चाहिँ सहयोगमा, सहकार्यमा त्यस्ता परिवर्तनहरू चाहिँ गरेको, चाहिँ मध्यस्थताको रूपमा स्वीकार गरेको चाहिँ अहिलेसम्मको चाहिँ इतिहास रहेको छ।
त्यस कारणले गर्दाखेरि हाम्रो सीमा जुट्ने खुला सीमाको कारणले, हाम्रो रीति संस्कृति मिलेको कारणले, हाम्रो चाहिँ व्यापारहरू चाहिँ निर्बाध रूपमा यताको उता आउने जाने चाहिँ आवत जावतको कारणले गर्दा एउटा फ्रेन्डली वातावरण बनेको हो, वैवाहिक सम्बन्धको लागि वातावरण बनेको हो। तर राष्ट्रियताको सवालमा चाहिँ एकदमै खाटी देशभक्त भनेको नेपालमा कोही छ भने तराई मधेसमा रहेका करोडौँ जनताहरू छ। र त्यसमा कुनै किसिमको चाहिँ राष्ट्रियतामा चाहिँ सम्झौता चाहिँ यी तराई मधेसको मधेसी जनताहरूले गरेको छैन र कदापि गर्ने पनि छैन। यो कुरो तपाईँको यो सञ्चार माध्यमबाट एकदमै ठकुवाको साथ भन्न चाहन्छु र तपाईँहरू पनि यो मनोविज्ञान चिर्नको लागि चाहिँ कामहरू गर्नुपर्छ। त्यस्तो किसिमको चाहिँ सञ्चार माध्यमबाट सूचना र समाचार सम्प्रेषण गरिदिनको लागि आग्रह पनि गर्छु। हस् विश्लेषकज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि यस्तो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने मौका दिनुभयो। तपाईँको लोकप्रिय टेलिभिजन माउन्टेन टेलिभिजन परिवारलाई र यो कार्यक्रम युनिटलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण चाहिँ दर्शकहरूलाई पनि हाम्रो तर्फबाट एकदमै धेरै धेरै धन्यवाद। हाम्रो वीरगञ्ज अहिले एकदमै चाहिँ कोरोनाको महामारीले एकदमै ग्रस्त छ। यसको विषयमा सरकारवाला सबैको ध्यान आकर्षण पनि गराउन चाहन्छु र वीरगञ्जप्रति अलि दृष्टि अहिले राखेर चाहिँ वीरगञ्जलाई कसरी र प्रदेश नम्बर 2 लाई मधेसलाई कसरी चाहिँ यस महामारीबाट सङ्कटबाट कसरी चाहिँ निकाल्नलाई सबै देश विदेश र सबै नेपालीहरूले कसरी हातोमालो गर्न सक्छौँ त्यसको लागि पनि बिन्ती र आग्रह गर्न चाहन्छु। हस् दर्शक बिनु हुनुहुन्थ्यो राजनीतिक विश्लेषक होम प्रकाश सराफ। पछिल्लो समय निकै नै जनताहरूले गुनासो गरिरहेको अवस्था पनि छ। यो कोभिड-19 को सङ्क्रमणले गर्दा थप समस्या जटिल बन्दै गएको छ। यद्यपि तराई भौगोलिक हिसाबले निकै सुगम मानिएको तराईको विकास हुन सकेको छैन। तराईका जनताको जीवनस्तर माथि उठ्न सकेको छैन। तराईको त्यही सानो छाप्रोबाट राजनीति सुरु गरेका व्यक्तिहरू अहिले नेतृत्व तहमा पुगेका छन् र सत्तामा पुगेर मन्त्रीहरू भइसक्दाखेरि पनि त्यही ठाउँको विकास हुन सकेका छैनन्। त्यही जनताले बिहान र बेलुकाको छाक के टार्ने के लगाउने भन्ने समस्याले उनीहरूलाई पिल्सिरहेको छ। यद्यपि घाँस बाँस र कपास व्यक्तिको नैसर्गिक अधिकार हो। नैसर्गिक अधिकार हुँदाहुँदै पनि तराईका अधिकांश सर्वसाधारणहरूको जीवनस्तर माथि उठ्न सकेको छैन। उनीहरूको जीवनस्तर जीवका तीव्र रहेको छ। निकै समस्यामा परेका छन् उनीहरू, निकै पीडामा परेका छन्। आफूसँग भएको त्यही गरिबी र त्यही पछौटेपनको समस्या समाधान होला, केही हदसम्म भए पनि आफ्नो जीवनमा परिवर्तन आउन सक्ला भन्दै नेतृत्व तहमा पुर्याए। आफ्नो पसिना आफ्नो बाहुबल लागेसम्म व्यक्तिलाई मतदान दिएर चयन गरेर नेतृत्व तहमा पुर्याए। तर त्यही व्यक्ति नेतृत्व तहमा पुगिसकेपछि जनताको चाहना, जनताको इच्छा र जनताका मिनिमम आवश्यकता के हुन्, म कुन क्षेत्रबाट आएको थिएँ, मलाई कुन उद्देश्यले यो सत्तामा पुर्याइएको थियो, यो नेतृत्वमा पुर्याइएको थियो र मेरो पहिलो उत्तरदायित्व के हो भन्ने कुरालाई मनन गर्न नसक्दाखेरि तराईका जनताको जीवनस्तर दिनानुदिन कष्टकर बन्दै गइरहेको छ। मधेसवादी दलहरूभित्र हुर्किँदै गएको यो किसिमको लुछाचुडीले गर्दा पनि यो समस्यालाई अर्को प्रतिबिम्बको रूपमा लिन सकिन्छ। यो विषयमा तयार पारिएको एक रिपोर्ट हामी अब प्रस्तुत गर्दैछौँ। केही समयपछि फेरि पनि हामी हाम्रो यो विषयलाई अन्तर्वार्ताको रूपमा जोड्ने रहेछौँ। प्रदेश नम्बर 2 को प्रदेश सभा 107 सदस्यीय छ। प्रदेश सरकार गठनको लागि कुल सदस्य संख्याको बहुमत अर्थात् 54 सदस्यको समर्थन आवश्यक पर्दछ। प्रदेश सभामा 29 सदस्य रहेको समाजवादी पार्टी र 25 सदस्य रहेको राजपाको गठबन्धनबाट 2.5 वर्ष अगाडि समाजवादी पार्टी संसदीय दलका नेता लालबाबु रावतको नेतृत्वमा प्रदेश नम्बर 2 मा सरकार गठन भएको थियो। गत जेठ पहिलो साता समाजवादी पार्टी र राजपा बीच एकता भई जसपा गठन भएको छ। जसपा गठनसँगै 5 वर्षका लागि भनेर बनेको लालबाबु नेतृत्वको सरकार 2.5 वर्षमै परिवर्तनको चर्चा सुरु भएको छ। जसपा संसदीय दलको नेता नै प्रदेश नम्बर 2 को आगामी मुख्यमन्त्री बन्ने
तराईका नेता सम्पन्न तर जनताको जीवनस्तर किन माथि उठ्न सकेन, जनता किन विपन्न र जिउका तिउँ भए? आज हामी यो विषयलाई उठान गरिरहेका छौँ र समाधानको पाटो के हुन सक्छ भन्ने विषयलाई पनि औलाइरहेका छौँ। अब राजनीतिक विश्लेषक ओमप्रकाश सराफपछि हामी एकैछिन मोरङतर्फ केन्द्रित हुन गइरहेका छौँ। यो विषयमा जानकारी गराउन यति बेला हाम्रा मोरङ सहकर्मी अभिजाल विष्ट हाम्रो प्रत्यक्ष लाइभमा जोडिनु भएको छ। अभिजालजी। हजुर, अब यो कुरा गरिरहँदा विशेष गरी कोभिड-19 कोरोना भाइरसको संक्रमण रहिरहेका बेलामा गरिबी र पछौटेपनबाट गुज्रिरहेका तराईवासीको जीवनस्तर कस्तो छ, जानकारी गराउनुहोस्। पुष्पाजी, विशेष गरी हाम्रो टेलिभिजनले तराई मधेसमा बसिरहेका यहाँका स्थानीय मानिसहरूको जीवनस्तर कस्तो छ भन्ने विषयलाई उठान गरिसकेपछि अन्य सञ्चार माध्यमले पनि यसलाई अलिकति फलोअप गरेको देखिएको छ। विशेष गरी 1 नम्बर प्रदेशको विराटनगरमा यो मधेसवादी दलहरूका नेताहरूप्रति अलिकति मानिसहरूले सोध्न थालेका छन् कि अब मधेसवादी दलहरू यो संकीर्ण सोचाइभन्दा माथि उठेर जनताप्रति जवाबदेही हुने कि नहुने। हुन त पुष्पाजी, 1 नम्बर प्रदेशमा जसपा अहिले जुन गठन भएको नयाँ पार्टी जसपा अर्थात् मधेसवादी दलको नेतृत्व त्यस्तो त छैन, तर पनि विशेष गरी 1 नम्बर प्रदेशको विराटनगरले नेतृत्व पंक्तिमा राजनीतिक क्षेत्रमा अलिक विशेष महत्त्व राख्छ। मैले यो विषयवस्तु किन उठान गरिरहेको छु भने मधेसवादी दलका मधेस केन्द्रित नेताहरू 2 नम्बर प्रदेश सिरा सप्तरी लगायतका 2 नम्बर प्रदेशमा राजनीति गर्छन् र विराटनगरमा सबै नेताहरूको प्रायः जसो 70 देखि 80% नेताहरूको विराटनगरमा बसोबास छ। उनीहरूका छोराछोरी विराटनगरका राम्रा बोर्डिङमा अध्ययन गर्छन्, तर उनीहरूको राजनीतिक थलो चाहिँ 2 नम्बर प्रदेशको जिल्लाहरूमा छ। हुन त 1 नम्बर प्रदेश जम्मा 14वटा जिल्ला छन्। त्यो जिल्लाहरूमा पनि विशेष गरी मोरङ जिल्लाको तराई बेल्ट र सुनसरी जिल्लाको दक्षिणी सीमावर्ती क्षेत्रमा केही मधेसवादी दलका नेताहरू निर्वाचित भएका छन्। अर्थात् जसपा बनिसकेपछि 2 देखि 3 जना संसद यो प्रदेश संसद छन् अहिले, तर उनीहरूको भूमिका चाहिँ आफ्नो कसरी अगाडि बढ्ने र कसरी पैसा कमाउने र आफ्नो उसमा चाहिँ कसरी कब्जा गर्ने भन्ने मात्रै उनीहरूको होड छ। न जनताप्रति उत्तरदायित्व देखिन्छ, न स्थानीय विकासलाई कसरी अगाडि बढाउन सकिन्छ भन्नेतिर उनीहरूको ध्यान गएको देखिँदैन। तसर्थ जनताहरू अब यसको खोजी नीति गर्दैछन्। मैले अघि पनि भने पुष्पाजी, मैले के भनिरहेको छु भने विशेष गरी 1 नम्बर प्रदेशमा 2 नम्बर प्रदेशमा राजनीति गर्ने नेताहरू मधेसवादी दलका नेताहरूको सबैको घर विराटनगरमा छ र उनीहरूका छोराछोरी पनि विराटनगरमै पढ्छन्। 2 नम्बरमा प्रदेशमा राजनीति गर्छन्, 2 नम्बरमा कमाई खान्छन् 2 नम्बर प्रदेशमा र उनीहरूको घर विशेष गरी विराटनगरमा छ। अरू विराटनगरमा नभएका नेताहरू घर काठमाडौँमा छ। त्यस कारणले गर्दाखेरि विराटनगर केन्द्रित राजनीति भन्दा पनि 2 नम्बर प्रदेश केन्द्रित राजनीति गर्ने, त्यहाँ कमाउने, विराटनगर लाएर घर जग्गा जमिन जोड्ने, यस पछाडि उब्रेको अझै रकमले चाहिँ काठमाडौँमा महल ठडाउने यो प्रविधि जबसम्म मधेसवादी नेताहरू हुन त अन्य नेताहरूमा पनि छ, अन्य पार्टीमा पनि छ। हाम्रो विशेष आज चाहिँ तराई क्षेत्रमा यहाँका मानिसहरूको अवस्था कस्तो छ, दिनचर्या कस्तो छ, उनीहरूको दिनै अवस्था कसरी गुज्रिएको त्यो विषय उठान भएको हुनाले नेताहरू जबसम्म आफूलाई सच्याउँदैनन्, मोह लोभ र लालचले उनीहरू त्योभन्दा माथि उठ्दैनन्, तबसम्म यहाँ मधेसवादी दलहरू र मधेसमा केन्द्रित राजनीतिले कहिले पनि स्थानीय मानिसहरू सुख पाउँछन् जस्तो मलाई लाग्दैन। यहाँका मानिसहरू पनि त्यही भनिरहेका छन् पुष्पाजी। अभिजालजी, जसरी जनताको जीवनस्तर माथि उठ्न नसकेको छ, त्यसमाथि पनि यो समस्या गुज्रिरहेको छ। यस्तो अवस्थामा भइरहँदा पनि हरेक त्यही व्यक्तिलाई फेरि निर्वाचित गरेर जाने प्रक्रिया पनि रहिरहेको अवस्थामा अब तराई बाँच्ने स्थानीयहरू, सर्वसाधारणहरू जसले त्यो जीवनस्तर भोगिरहेका छन्, उनीहरूले अब यो सोचेका छन् कि छैनन् हामीले निर्वाचित गरेको व्यक्ति गलत थियो, अब हामी आफै विचार गर्नुपर्छ है, यो गलत व्यक्तिलाई निर्वाचित गर्नु हुँदैन, सत्तामा पठाउनु हुँदैन भन्ने कुरामा उनीहरूको केही परिवर्तन आएको पाउनु भएको छ कि छैन? पुष्पाजी, हामी रिपोर्टिङको क्रममा
हामी बोर्डर साइडमा अर्थात् सीमा क्षेत्रमा थुप्रै ठाउँमा हामी गइरहेका छौँ र त्यहाँनिर जाँदा र त्यहाँका मानिसहरू विशेष गरी सुनसरी जिल्लाको 1 नम्बर प्रदेशमा तराई बेल्टमा रहेका जिल्ला सुनसरी जिल्लाको दक्षिण बेल्ट देवानगञ्ज गाउँपालिका, त्यस पछाडि सुनसरीका अरू कप्तानगञ्ज, साहेबगञ्ज होइन, कोशी गाउँपालिका, त्यसरी मोरङ जिल्लाका रङ्गेली नगरपालिका, कटरी गाउँपालिका, यी अहिले जुन मैले भने त्यो भनेका गाउँपालिकामा मधेसवादी दलहरूको नेतृत्व छ। अहिले पनि स्थानीय निकायमा भनौँ या त्यहाँबाट चाहिँ प्रदेश सांसद भनौँ, उनीहरूको छ। तर त्यहाँका मानिसहरू अझै पनि नेताहरूको खुलेर विरोध गर्न सकिरहेको अवस्था छैन। जो खुलेर गफ गर्छ त्यो त्यहीमा गुटबन्दीमा छ। एउटा गुटबन्दीमा छ भने अर्को स्थानीय मानिसहरू चाहिँ आफ्नो रोजीरोटी गुजारा गर्नको लागि मात्रै उनीहरू चाहिँ ध्यान दिइरहेका छन् र चुनाव कहिले आउँछ र के गरौँ भन्ने उनीहरूको सोच त्यस्तो खालको अब नेतृत्व चेन्ज गर्नुपर्छ भन्ने त्यो खालको सोच छैन। यसको लागि सङ्घीय सरकारले विशेष अभियान चाल्नुपर्छ। प्रदेश सरकारले नगरेको ठाउँमा सङ्घीय सरकार अथवा केन्द्र सरकारको पहल कदमी यहाँ हुनुपर्छ। अर्को कुरा के छ भने बोर्डरसँग जोडिसकिसकेपछि विशेष गरी रोजी रोटी र बेटी भन्ने चलन थियो। त्यो चलन चाहिँ बिस्तारै बिस्तारै हामी राष्ट्रिय जुन केन्द्र सरकार लगायत राष्ट्रिय हितमा हुने जुन नेताहरूले चाहिँ परिवर्तन। दर्शकबिन उहाँ हुनुहुन्थ्यो हाम्रा बोरङ सहकर्मी अभिजाल विष्ट। हामी उहाँसँग जोडिने प्रयास गरिरहेका थियौँ तर प्राविधिक कारणले उहाँसँगको सम्पर्क टुटेको छ। हामी केही समयपछि उहाँलाई जोड्नेछौँ। विशेष गरी हामी तराईको जीवनस्तर, तराईका जनताको जीवनस्तर, पछौटेपन, गरिबी लगायतका, भोकमरी लगायतका समस्याहरू किन समाधान हुन सकेनन्, तराईका जनताको जीवनस्तर किन माथि उस्किन सकेन, तराईबाट त्यही झुपडीबाट बिहान के खाने र बेलुका के खाने समस्याबाट नै राजनीति सुरु गरेका राजनीतिक दलहरू नेतृत्व तहमा पुग्दा उनीहरूको जीवनस्तर निकै माथि गयो। तर त्यहीका जनताको जीवनस्तर भने किन माथि उठ्न सकेन? आज हामी यो विषयमा केन्द्रित भइरहेका छौँ। अब हामी तराईका जनताको जीवनस्तर किन माथि उठ्न सकेन, उनीहरूको जीवनस्तर किन कमजोर हुँदै गयो, यो विषयमा तयार पारिएको एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसपछि अन्य विषयवस्तुहरूलाई हामी क्रमशः जोड्दै जानेछौँ। अहिलेको क्रममा पनि यही विषयमा तयार पारिएको एक रिपोर्ट। गरिबी र पछौटेपनबाट जनतालाई माथि उठाउने लक्ष्यसहित सुरु गरिएका विकास अभियानले तराई मधेस क्षेत्रमा कुनै तात्विक भूमिका खेल्न सकेको छैन। गरिब दिन प्रतिदिन गरिब हुँदै जाने, केही वर्ग मात्रै धनी बन्दै जाने अवस्थाले गर्दा धनी र गरिब बीचको खाडल झन्झन बढ्दै गएको देखिएको छ। प्रजातन्त्र आयो, गणतन्त्र आयो, संघीयता आयो, तर कुनै पनि शासकीय व्यवस्थाले तराई मधेसको समस्या सम्बोधन गर्न सकेको छैन। तराई मधेस क्षेत्रलाई राजनीतिक आधार मान्ने मधेसवादी दलहरूले झण्डै 30 वर्षको अवधिमा कति जनताको विकास गरे होलान्? शोषित, पीडित र पिछडिएका वर्गहरू यी पार्टीहरूको ध्यानमा आए होलान् कि आएनन् होला? आयातित नागरिक बाहेक नेपालका सदियौंदेखि बसोबास गर्दै आएका नेपालका भूमिपुत्रहरूप्रति यी राजनीति गर्नेहरूको आँखा पुग्यो होला कि पुगेन होला? प्रश्न गर्नु नै बेकार छ। किनभने मधेसवादी दलहरूभित्र हुर्केको राजनीतिक संस्कार हेर्दा यी गरिब विपन्नहरूको हित गर्न सक्ने कुनै वातावरण नै देखिँदैन। 9 महिनामा परिवर्तन भएका विगतका सरकारहरूमा महत्त्वपूर्ण मन्त्रालय सहित देशकै राजनीतिमा पकड जमाउन सफल यी नेताहरूबाट त्यहाँका जनताले केही लाभ पाउन नसकेको स्पष्ट देखियो। सम्पूर्ण पहाडी क्षेत्रबाट हटाइएको फुसको घर तराईबाट हट्न सकेन। तराईका जनतालाई 21औं शताब्दीमा पनि टिनको छाना लगाउन ठुलै बाहुबल देखाउनु पर्ने अवस्था छ। अरु विकास त त्यस्तै हो, आफ्नो दैनिकी समेत कष्टकर बन्दै गएको छ। आफ्नो दैनिकीकै निमित्त सङ्घर्ष गर्नुपर्ने विपन्न समुदायको अधिकारको लागि भन्दै राजनीति गर्नेहरूले के बुझ्नु जरुरत छ भने उनीहरूको आर्थिक अवस्था हेर्दा ठुला ठुला अधिकार त कुरै छोडौं, सामान्य स्थानीय स्तरका नेताहरूसँग पनि आफ्नो हक हितको बारेमा कुरा गर्ने हैसियत राख्दैनन्। विपन्न समुदायको भन्दै गरिने राजनीतिक वकालत यो समुदाय लक्षित छैन। यो समुदायले नपाएको नागरिकता सम्बन्धमा कसैलाई चासो छैन। रोटी बेटी भन्दै भारतीयलाई नागरिकता दिन मधेसी आवरणमा यी भारतीयहरूलाई नै
स्थापित गर्ने राजनीतिक परिदृश्यले गर्दा नेता ठेकेदारदेखि पत्रकार हुँदै सबै प्रकारको तह तब्कामा हाली मुहाली गर्ने महत्त्वपूर्ण घेरा भारतीयहरूले बनाइसकेका छन्। 2063 मा नागरिकता ऐन आएपछि त झन् यी सबै तत्त्वहरूको निमित्त वैधानिक वातावरण देशभित्र निर्वाध बन्न गयो। राष्ट्रियता माटो मात्र होइन, माटोमा रहने धरती पुत्र पनि हो। वास्तविक नागरिक उपेक्षित भएसम्म राष्ट्रियताको कुरा गर्नु सर्वथा निरर्थक नै हुन्छ। आज तराई मधेसमा विकसित वातावरण हेर्दा नेपाललाई कमजोर बनाउनकै लागि वास्तविक नेपालका धरती पुत्रमाथि अन्याय गरिँदै त छैन। प्रत्येक वर्ष विनियोजन हुने बजेट यिनीहरूको सेरोफेरोमा पुग्न सकेको छैन। काठमाडौँमा महल ठडिएको देख्ने नेपालीहरूले अर्को पक्ष पनि के बुझ्न जरुरी छ भने कहीँ तराईको नाममा थालिएको विकासले इन्डियाको मुख्य सहरमा महल बनिरहेको त छैन। हाम्रो बजेट चुहावट हुँदै इन्डिया गएको त छैन, किनभने हाली मुहाली गर्ने नेतादेखि ठेकेदारसम्म दोहोरो नागरिकतावाला देखिएका छन्। नेपाल उनीहरूको कर्मथलो मात्र हो, जन्मथलो त इन्डिया नै हो। हरेक नागरिकलाई स्वाभाविक रूपमा कर्मथलो भन्दा जन्मथलो नै प्यारो लाग्छ। नेपाल सरकारले सोच्नु पर्ने महत्त्वपूर्ण कुरा यो पनि हो, सरकारले तराईलाई यथाशीघ्र बलियो बनाउने हो भने सीमा क्षेत्रका युवाहरूलाई विकासको मूलधारमा ल्याउन जरुरी छ। छिमेकी देशसँग निरन्तर सहकार्य हुने जनतालाई छिमेकीको विकास र आफ्नो दुरावस्थादेखि पश्चाताप हुने वातावरण रहेसम्म भौगोलिक सीमाले मात्र राष्ट्रियतालाई समेट्न सक्दैन। यथाशीघ्र विकासको गति सम्पूर्ण तराई क्षेत्रका साथै कालापानीसम्म पुर्याउन जरुरत छ। यथाशीघ्र त्यस क्षेत्रका जनताका निमित्त आवास योजना, रोजगारीको विशेष योजना र शिक्षाको वातावरण बनाउन सकियो भने यसले उपेक्षित त्यो समूहको आत्मबल बढ्न जान्छ। बलियो आत्मबल मात्र राष्ट्र र राष्ट्रियताको निमित्त महत्त्वपूर्ण पहरेदार साबित हुन सक्छ। विकृत राजनीतिक घेराले जक्ड्याएको तराई मधेसलाई मुक्त गरेर मात्र नेपालको मेरुदण्ड बलियो हुन सक्छ। राष्ट्रियताको आधार स्तम्भको रूपमा मधेसलाई विकास गर्न नसकेसम्म नेपालको वास्तविक विकास हुन सक्दैन। अहिलेको भारत केन्द्रित सोचबाट विकसित राजनीतिले तराई मधेसको भविष्य उज्जवल गर्न सक्दैन। सोचलाई परिवर्तन गर्नु सम्बन्धित पात्रहरूको निमित्त अत्यन्त जरुरी छ। विदेशीलाई दिएको नागरिकताबाट अभिशाप बनेको तराई मधेस राजनीतिलाई सही तरिकाले अघि बढाउन पनि दिएको नागरिकतामा छानबिन हुनु जरुरत छ र भएको निर्णयमा सकेसम्म पुनर्विचार गर्न जरुरी छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। नागरिकता लगायतका केही कुराहरूमा हामीले परिवर्तन गर्न सक्यौँ भने तराईवासीको जीवनस्तर केही माथि उक्लन सक्ने थियो र नेपालभित्रै तराईमा बसेका ती सर्वसाधारण आम नागरिकलाई सक्षम बनाउन सकियो भने पनि केही हदसम्म भए पनि तराईको मुहार फेरिने थियो। यही विषयमा तयार पारिएको फेरि अर्को रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। त्यसपछि हामी एकैछिन विश्राममा जानेछौँ। भौगोलिक हिसाबले अत्यन्त सुगम नेपालको तराई मधेस क्षेत्र अहिले पनि पिछडिन बाध्य छ। भूगोलले सुगम बनाइदिएको भए तापनि मधेसमा फैलिएको गलत राजनैतिक संस्कार, सामन्ती पृष्ठभूमि अनि नेता र जनताबीचको ठूलो असमान खाडलको कारण यो क्षेत्रले आशातीत विकासको बाटो पहिल्याउन सकेको छैन। सबैलाई आश्चर्य लाग्न सक्छ कि नेपालमा भएका सबै उद्योगहरू तराईमा छन्। अन्नको भण्डार तराई नै हो। यातायातको सुगमता भन्नै परेन। 2 घण्टाको दूरीमा सीमावर्ती क्षेत्रको बजारमा पहुँच पनि छ। तर पनि पछौटेपन, गरिबी जस्ता समस्याबाट जनता भने पिल्सिरहेकै छन्। यी जनताको नाममा राजनीति गर्नेहरूले ठूलै प्रगति गरे। मधेसको नेतृत्व गर्नेहरू छोटो समयमै झुपडीदेखि
आलिशान महलसम्मको प्रगति गर्न सफल भए। साइकलबाट सुरु भएको राजनीति प्राडो पजेरोसम्म पुग्यो। थुप्रैका महलहरू राजधानीमा खडा भए, तर जनताको स्तर भने जहाँको तै छ, माथि उठ्नै सकेन। आज तराई मधेसको अवस्था हेर्दा भूगोलले नै निर्मम रूपमा ठगेको कर्णालीका विकट स्थानका जनता भन्दा पनि पछि देखिएको छ। वर्षमा 6 महिना हिउँले ढाक्ने कतिपय स्थानहरू छन्, जसमा नुनको निमित्त 4-5 दिन लगाएर भेडा च्याङ्ग्रा मार्फत ढुवानी गर्नुपर्ने बाध्यता छ। ती क्षेत्र पनि अहिले धेरै अगाडि बढिसकेको देख्न सकिन्छ। तर यस्ता भौगोलिक विकटताको परिवेश तराई मधेसले कहिल्यै नभोग्दा पनि भूगोलले दिएको वरदान नेतृत्व गर्नेहरूको सोच र चिन्तनका कारण वरदानमा परिणत हुन सकेन। आदिवासीको नारा जति नै उठाए पनि आदिवासीको हक हितको निमित्त सिंहको समेत पनि भाँचेको देखिएन। मधेस आन्दोलनको बेला शहादत हुनेहरूलाई राज्यले दिएको क्षतिपूर्तिमा समेत कमिसन दिनु परेको गम्भीर पीडा बताउने जनता अहिलेसम्म पनि लाखौं विदेशीले नागरिकता पाउँदा आफ्नै देशका पहरेदारको रूपमा रहेका नेपाल आमाका छोरा छोरीले भने सहज रूपमा नागरिकता समेत पाउन सकेका छैनन्। नागरिकता नभएकै कारण राज्यको मूल प्रवाहबाट अलग हुन बाध्य मधेसभित्रको मधेसको बारेमा बोलिदिने राजनीति अहिलेसम्म मधेसमा देखिएको छैन। नेता र ठेकेदारको लागि मात्रै उर्वर बनेको तराई मधेस भूमि कहिल्यै पनि नेपाल आमाको वास्तविक धरती पुत्रहरूको लागि भने उर्वर बन्न सकेन। विदेशबाट ल्याएका मान्छेलाई जबरजस्ती नागरिकता दिलाउँदै नेपाली बनाएर उनीहरूकै भोटबाट हाली मुहाली गर्ने चिन्तनबाट ग्रसित तराई मधेसको राजनीतिक चिन्तनको आधार पनि छिमेकी भारत नै बन्ने गरेकोले पनि तराई मधेसलाई आफ्नो पेवा सम्झने राजनीतिक मसिहाहरूको दृष्टिमा यी धरतीपुत्रहरूको कुनै मूल्याङ्कन नै हुँदैन। नेपालका पहरेदार हाम्रो देशका धरतीपुत्रहरू नै हुन्। नेपाल रुँदा रुने पनि यही धरतीपुत्रहरू नै हुन्। आयातित नक्कली नेपालीहरूलाई के थाहा कि राष्ट्रवाद के हो, पुरानो मूल्य र मान्यता के हो? सम्पूर्ण भौगोलिक वातावरणको आधारमा आदिमकालदेखि एक ढिक्का भई बाँचेका तराई पहाड हिमालका मौलिक धरातल के हो, विरासत के हो, एकताका सूत्रहरू के हुन् इत्यादि। नक्कली रूपमा प्रवेश गरेका भारतीयहरूलाई त भारतको बारेमा मात्र जानकारी हुन्छ। उनीहरूले भारतकै चिन्तन गर्छन्। अहिले पनि उनीहरू भारतकै नागरिक हुन्। उनीहरूले गर्ने राजनीति पनि भारतकै लागि हो। यही राजनीतिक स्वार्थ नमिलेकै कारण तराई मधेसमा गम्भीर राजनीतिक खाडल बढ्दै गएको छ। राजनीतिक खाडलसँगै आर्थिक दुरावस्थाले पनि दिनानुदिन गहिरो खाडल बनाउँदैछ। राजनीतिक नेतृत्वले संविधानमा परिवर्तन गर्ने कुरा त गरेको छ, तर नेपाली धरती पुत्रको लागि होइन। परिवर्तन गरिने भनिएको संविधानको बुँदाहरूले केवल भारतबाट आयातित अवसरवादी जनसागरलाई मात्र लाभ पुर्याउनेछ। उनीहरूलाई अझ बढी नेपालमा सुरक्षित गर्नेछ। उनीहरूले मागेको जति अधिकार संविधानमा राखिदिने हो भने तराईका भूभागबाट हाम्रा आदिवासीहरूले लिएको अहिलेको स्थान पनि ती आयातितहरूले लिनेछन्। यही अभिष्ट पूरा गर्नको निमित्त नेपालको सदियौंदेखिको राष्ट्रिय एकतामा दरार ल्याउन उद्धत तत्त्वहरू क्रियाशील छन्। यो वस्तुस्थितिलाई अब तराई मधेसका नेपालीहरूले राम्रोसँग बुझ्न जरुरी छ। आफ्नो टोल छिमेकमा रातारात ओइरिएका विदेशी झुण्डहरूको दबदबालाई पहिचान गर्न जरुरी छ। सशक्त आवाज सहित आफ्नो हक अधिकारको निमित्त र विदेशी अतिक्रमणको विरुद्ध आवाज उठाउन जरुरत छ। हाम्रो हिमाल, हाम्रो पहाड र हाम्रो तराई भन्ने भावनाले मात्र समग्र नेपाललाई जोड्न सक्छ। कसैसँग नझुक्ने गौरवपूर्ण इतिहास बोकेका हामी नेपालीले भारतीय अतिक्रमणलाई सशक्त प्रतिकार गरेर मात्र देशको गौरवपूर्ण इतिहास बनाउन सफल हुन सक्छौं। भारतको मुख हेरेर होइन, नेपाली जनताको मुख र अवस्था हेरेर राजनीति गर्न थालियो भने मात्र रूपान्तरित नेतृत्व नेपालीको लागि प्रिय हुन सक्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।